हाई एभ्रिवान वेलकम टु लर्न इङ्ग्लिस नयाँ क्लास नयाँ भिडियोमा तपाईँलाई स्वागत छ आजको क्लासमा हामीले एकदमै बेसिक कुरा सिक्नेछौँ अङ्ग्रेजी सुरु गर्दा आवश्यक पर्ने कुरा सिक्नेछौँ ओके तपाईँ भिडियोलाई अन्तिमसम्म नै हेर्नुहोला है त सो आजको भिडियोमा हामीले इङ्ग्लिस विथ जिरो नलेजबाट हामीले अङ्ग्रेजी सिक्नेछौँ हामीले अङ्ग्रेजी बोल्दाखेरि चाहिँ वाक्य बनाउन जान्नु पर्यो होइन वाक्य कसरी बनाउने त कुन कुन कुराको आवश्यक पर्छ त आजको भिडियोमा हामीले सिक्नेछौँ सो कुनै पनि वाक्य अङ्ग्रेजी वाक्य कसरी बन्छ त सब्जेक्ट भर्ब र अब्जेक्ट यी तीनवटा कुराबाट चाहिँ के हुन्छ अङ्ग्रेजी वाक्य बन्छ तपाईँले यसमा बुझ्नुपर्ने कुरा के त सब्जेक्ट के भर्ब के र अब्जेक्ट के होइन त्यो तपाईँले जान्नु पर्यो जस्तो नेपाली वाक्य बनाउँदाखेरि हामी बोल्दाखेरि चाहिँ फेरि यसको के हुन्छ सब्जेक्ट अनि अब्जेक्ट प्लस भर्ब हुन्छ तर अङ्ग्रेजी वाक्यमा सब्जेक्ट प्लस भर्ब प्लस अब्जेक्ट हुन्छ ओके नेपाली बोल्दा सब्जेक्ट प्लस अब्जेक्ट पहिला आउँछ भने अङ्ग्रेजी वाक्य बनाउँदा भर्ब पहिला आउँछ त्यसपछि अब्जेक्ट आउँछ ओके सो कुनै पनि वाक्य बनाउँदाखेरि त्यसको स्ट्रक्चर के हुन्छ त सब्जेक्ट प्लस भर्ब प्लस अब्जेक्ट हुन्छ ओके तपाईँले यो स्ट्रक्चर चाहिँ जान्नु पर्यो वाक्य बनाउँदाखेरि अब यो स्ट्रक्चर लगाएर तपाईँले वाक्य बनाउँदाखेरि त यी सब्जेक्टको बारेमा जान्नु पर्यो भर्बको बारेमा जान्नु पर्यो र अब्जेक्टको बारेमा जान्नु पर्यो होइन के हो कसरी गर्ने भनेर सो अगाडि भिडियो हेर्दै जानु होला डिटेलमा तपाईँले बुझ्नुहुनेछ ओके सपोज एउटा इक्जाम्पल हेरौँ म क्रिकेट खेल्छु भनेर तपाईँले बोल्नु पर्यो आई प्ले क्रिकेट म क्रिकेट खेल्छु आई प्ले क्रिकेट यसमा सब्जेक्ट भर्ब अब्जेक्ट के हो त आई सब्जेक्ट हो भर्ब कुन हो प्ले खेल्नु अनि के खेल्नु त क्रिकेट खेल्नु अब्जेक्ट क्रिकेट भयो ओके आई प्ले क्रिकेट सो नेपाली वाक्यमा के थियो सब्जेक्ट प्लस अब्जेक्ट प्लस भर्ब थियो अब म क्रिकेट खेल्छु भन्दाखेरि चाहिँ आई सब्जेक्ट भयो क्रिकेट भनेको अब्जेक्ट हो खेल्नु भनेको के हो त भर्ब हो होइन त्यसै गरी अङ्ग्रेजी वाक्यमा के हुन्छ त सब्जेक्ट प्लस भर्ब प्लस अब्जेक्ट आई प्लस प्ले आई भनेको सब्जेक्ट प्ले भनेको भर्ब खेल्नु भर्ब भइहाल्यो अनि क्रिकेट भनेको के हो त अब्जेक्ट हो यो सो म खेल्छु भन्दाखेरि तपाईँले आई प्ले अब के खेल्नुहुन्छ त क्रिकेट खेल्नुहुन्छ फुटबल खेल्नुहुन्छ होइन भलिबल खेल्नुहुन्छ सो के हो त त्यो अब्जेक्ट हो ओके तपाईँले यसरी चिन्नु पर्यो आई प्ले क्रिकेट म क्रिकेट खेल्छु जस्तो अर्को इक्जाम्पल हेरौँ हामी अङ्ग्रेजी सिक्छौँ वी लर्न इङ्ग्लिस हामी अङ्ग्रेजी सिक्छौँ वी लर्न इङ्ग्लिस वी सब्जेक्ट भर्ब कुन हो लर्न सिक्नु लर्न अनि अब्जेक्ट के हो त इङ्ग्लिस हामी के सिक्छौँ इङ्ग्लिस सिक्छौँ हामी अङ्ग्रेजी सिक्छौँ वी लर्न इङ्ग्लिस ओके वाक्यको स्ट्रक्चर हामीले जान्यौँ सब्जेक्ट प्लस भर्ब प्लस अब्जेक्ट अब हामीले सब्जेक्ट के हो कुन कुन हुन् सब्जेक्ट होइन भर्ब कुन हो अब्जेक्ट के हो त यो वाक्यमा कसरी काम गर्छ त त्यो हामी डिटेलमा बुझौँ तपाईँ भिडियो स्किप नगरिकन हेर्नुहोला है त एकदमै महत्त्वपूर्ण छ सो सुरुमा हामीले के जान्छौँ सब्जेक्ट भनेको के हो त कर्ता काम गर्ने होइन कर्ता जसले चाहिँ काम गर्छ वाक्यमा काम गर्छ होइन जसको बारेमा चाहिँ कुरा भइरहेको छ त्यसलाई के भनिन्छ सब्जेक्ट जुन सुरुमै आउँछ होइन सब्जेक्ट नाउन अथवा प्रोनाउन सब्जेक्टको रूपमा चाहिँ काम गर्छ ओके जस्तो आई सब्जेक्टहरू के हुन् त्यो जानौँ है त आई भनेको म वी भनेको हामी यो भनेको तिमी तपाईँ दे भनेको तिनीहरू उनीहरू हि भनेको ऊ सी भनेको तिनी उनी इट भनेको यो के को लागि प्रयोग हुन्छ जनावर मौसम निर्जीव वस्तुको लागि चाहिँ हामीले इटको प्रयोग गर्छौँ ओके अब आई हुई यु दे हि सी भनेको त हामी के त मान्छेहरूको लागि ऊ त्यो तिनी उनी तिनीहरू म भन्ने कुरा गर्छौँ होइन तर कुनै पनि जनावर मौसममा निर्जीव वस्तुको लागि चाहिँ हामीले इटको प्रयोग गर्छौँ यसको अर्थ के हुन्छ त यो त्यो यसले त्यसलाई यसलाई यसको अर्थ लाग्छ ओके
त्यस्तै अरू दिस, यो, द्याट, त्यो, दिस इक्जाम्पल हेरौँ। तपाईँले कुनै एउटा कुराको बारेमा चाहिँ बोल्नु पऱ्यो। तपाईँको हातमा एउटा पेन छ, यो एउटा के हो, पेन हो भन्नु पऱ्यो होइन। यो एउटा पेन हो, दिस इज अ पेन। ओके, दिस इज अ पेन। अगाडि दिस आयो नि, सब्जेक्टको रूपमा काम गर्यो, राइट। यो एउटा पेन हो, दिस इज अ पेन। अब द्याटको अर्थ के हुन्छ, त्यो। यो पनि के हो त, एउटा वस्तुको लागि जुन चाहिँ अलिक टाढाको लागि चाहिँ, टाढाको लागि बोल्नु पऱ्यो भने द्याट, नजिकको लागि बोल्नु पऱ्यो जुन एउटा सिङ्गल छ त्यसलाई चाहिँ दिस। ओके, द्याट र दिसको प्रयोग चाहिँ तपाईँले अलि टाढा पेन छ अथवा कुनै केटी छ, त्यो एउटा केटी हो भनेर बोल्नु पऱ्यो भने द्याट इज अ गर्ल, द्याट इज अ गर्ल होइन। त्यस्तै दिज, दिज भनेको यी, दिसको प्लुरल फर्म के हो, दिज हो। दिस एउटालाई मात्रै नजिकको लागि, नजिकको वस्तुको लागि। दिज यो पनि नजिकको लागि तर धेरैको लागि चाहिँ। ओके, दिज आर पेन्स, यी कलमहरू हुन्, त्यहाँ धेरै कलम छन्, पेन छन् भने चाहिँ दिज आर पेन्स। ओके, त्यस्तै दोज, दोज भनेको ती, द्याटको प्लुरल फर्म के हो, दोज हो। द्याट टाढाको लागि तर एउटाको, सिङ्गलको लागि, सिङ्गुलरको लागि चाहिँ। ओके, दोज टाढाको लागि तर धेरैको लागि। ती केटीहरू हुन्, धेरै केटी छन् भने ती केटीहरू हुन् भन्नु बोल्नु पऱ्यो भने दोज आर गर्ल्स, दोज आर गर्ल्स। ओके, दिस, द्याट, दिज, दोज यो पनि के हुन्छ वाक्यमा, सब्जेक्टको रूपमा चाहिँ काम गर्छन्। यो, त्यो, यी, ती भनेर तपाईँले यो बुझ्नु पऱ्यो कि दिस र दिज नजिकको लागि, द्याट र दोज टाढाको लागि। तपाईँले एउटाको लागि बोल्दै हुनुहुन्छ दिस नजिकको लागि, धेरैको लागि बोल्दै हुनुहुन्छ दिज नजिकको लागि, यो पनि। ओके, त्यस्तै द्याट र दोजको फेरि टाढाको लागि, तर द्याट एउटाको लागि सिङ्गल, दोज बहुवचनको लागि, धेरैको लागि चाहिँ। ओके, हामीले के जान्यौँ, सब्जेक्टको बारेमा, सब्जेक्ट के हुन् त त्यो जान्यौँ। अब भर्बको बारेमा जान्यौँ है त। मेन भर्ब भनेको मुख्य क्रिया। भर्ब पनि के हुन्छ त, 3 प्रकारको हुन्छ। जस्तो एउटा भर्ब भइहाल्यो मेन भर्ब होइन, त्यसपछि हेल्पिङ भर्ब छ, त्यस्तै अर्को चाहिँ त मोरल भर्बहरू छ, राइट। ओके, हामीले जान्ने के हो त, मेन भर्ब मुख्य क्रिया जसको अन्त्यमा नु आउँछ, त्यो सबै के हुन्छ भर्ब। तपाईँले यसरी बुझ्दा पनि हुन्छ। खानु, खेल्नु, हिँड्नु, जानु होइन, गर्नु, यस्ता कुराहरू, सिक्नु, सिकाउनु, बोलाउनु, यस्ता कुराहरूलाई चाहिँ हामीले भर्ब भन्छौँ। जे हामी काम गर्छौँ उसलाई हामीले के भन्छौँ, मेन भर्ब भन्छौँ। जुन हामी काम गर्छौँ, जुन चाहिँ एक्सन हुन्छ, जुन वाक्यमा तपाईँले एक्सन, म यस्तो गर्छु, म गएँ, म आएँ होइन, तपाईँले जुन एक्सन भइरहेको छ, कार्य भइरहेको छ, त्यो चाहिँ के हो त, भर्ब हो। मेन भर्बको रूपमा चाहिँ काम भइरहेको छ। भर्ब यसको फर्म 3वटा हुन्छ, 3 फर्म अफ भर्ब। ओके, बेसिकली यसको चाहिँ के हुन्छ त, 3वटा फर्म हुन्छ। गो जानु, वेन्ट गन, गयो, वेन्ट गन। गो भनेको जानु, गए, वेन्ट गन गएको। जुन चाहिँ हामी यसलाई चाहिँ हामीले के त, यसको फर्मलाई चाहिँ हामीले टेन्समा पढ्छौँ। मैले टेन्सको भिडियो पनि राखिसकेको छु, तपाईँले हेर्नुभएको छैन भने हेर्नु होला है त। आर्ग्यु, आर्ग्यु भनेको बहस गर्नु, तर्क गर्नु। यसको सेकेन्ड फर्म आर्ग्युड, आर्ग्युड। थर्ड फर्म पनि आर्ग्युड। ओके, प्ले, प्ले भनेको खेल्नु, यसको सेकेन्ड फर्म प्लेड, थर्ड फर्म के हो, प्लेड। लर्न सिक्नु, लर्न्ड, लर्न्ड। टिच सिकाउनु, टिच सिकाउनु, टट, टट। कल बोलाउनु, कल्ड, कल्ड। यसको सेकेन्ड फर्म कल्ड, थर्ड फर्म पनि के हो, कल्ड। ओके, इक्जाम्पलबाट हेरौँ। इक्जाम्पल, म क्रिकेट खेल्छु भन्दा के भयो त, आई प्ले क्रिकेट। तपाईँले यसैलाई चाहिँ म क्रिकेट खेलेँ भन्नु, बितेको समयमा खेलेँ भन्नु पऱ्यो भने चाहिँ यसको सेकेन्ड फर्म के हुन्छ, परेको हुन्छ, आई प्लेड क्रिकेट। म क्रिकेट खेलेँ बोल्नु पऱ्यो भने चाहिँ आई प्लेड क्रिकेट। जुन तपाईँ खेलिसक्नु भएको छ, काम भइसकेको छ, खेल्ने काम सकिसकेको छ, म खेलेँ भनेर बोल्नु पऱ्यो भने आई प्लेड क्रिकेट। जस्तो म जान्छु भन्दा आई गो होइन, आई गो, म त्यहाँ जान्छु भन्दा आई गो देयर हुन्छ।
म गएँ भन्नु भने आई वेन्ट। म गएँ, म गइसकेँ बोल्नु पऱ्यो भने चाहिँ आई वेन्ट भयो, सेकेन्ड फर्म युज भयो। ओके, त्यस्तै म गएको छु भनेर बोल्नु पऱ्यो भने चाहिँ आई गन। यसमा चाहिँ के हुन्छ, आई गन हुँदैन। ओके, किनकि कति बेला गएको छ, के गएको छ, त्यो तपाईँले हेल्पिङ भर्बको चाहिँ युज गर्नुपर्छ, जुन टेन्समा चाहिँ पढ्दाखेरि आउँछ। ओके, सो सेकेन्ड फर्म र फर्स्ट फर्म चाहिँ यसरी परेको हुन्छ। म गएँ बितेको, यो सिम्पल, एकदमै सिम्पल प्रेजेन्ट र सिम्पल पास्टमा मात्रै हुन्छ। ओके, जुन फर्स्ट फर्म र सेकेन्ड फर्मलाई चाहिँ यसरी प्रयोग गरिन्छ, सिम्पल सेन्टेन्स। ओके, सिम्पल पास्ट, सिम्पल प्रेजेन्ट। ओके, आई प्ले क्रिकेट, म क्रिकेट खेल्छु। म खेल्छु भन्दा आई प्ले भयो, के भन्दा क्रिकेट। मैले क्रिकेट खेलेँ, आई प्लेड क्रिकेट भयो। ओके, हामी अङ्ग्रेजी सिक्छौँ, वी लर्न इङ्ग्लिस। हामीले अङ्ग्रेजी सिक्यौँ, वी लर्न्ड इङ्ग्लिस। वी लर्न्ड इङ्ग्लिस। ओके, सिक्यौँ भन्दाखेरि चाहिँ सेकेन्ड फर्म युज हुन्छ, वी लर्न्ड इङ्ग्लिस। ओके, म तिमीलाई अङ्ग्रेजी सिकाउँछु। म तिमीलाई अङ्ग्रेजी सिकाउँछु, आई टिच यु इङ्ग्लिस। यसमा अब्जेक्ट के भयो त, यु इङ्ग्लिस। यु पनि अब्जेक्ट हो होइन, आई टिच यु इङ्ग्लिस। ओके, मैले तिमीलाई अङ्ग्रेजी सिकाएँ, आई टट यु इङ्ग्लिस। आई टट यु इङ्ग्लिस। ओके, आई टट यु इङ्ग्लिस। अब अब्जेक्टको बारेमा कुरा गरौँ। अब्जेक्ट भनेको के हो त, सब्जेक्ट जसको बारेमा कुरा गर्छ त्यसलाई अब्जेक्ट भनिन्छ। सब्जेक्टले होइन, सब्जेक्टले चाहिँ जसको बारेमा कुरा गर्छ, जसमाथि काम भइरहेको छ, त्यो चाहिँ के हो त, अब्जेक्ट हो। जस्तो इक्जाम्पल, आई गो देयर, म त्यहाँ जान्छु। आई गो देयर, म त्यहाँ जान्छु। ओके, सब्जेक्ट चाहिँ कहाँ, कसको बारेमा कुरा गर्दै गरेको, त्यहाँको बारेमा कुरा गरेको छ, किन सब्जेक्ट त्यहाँ जाने कुरा गर्दैछ नि होइन। सो सब्जेक्ट आई, भर्ब गो, जानु, देयर भनेको के हो त, त्यहाँ। सब्जेक्टले जसको बारेमा कुरा गरेको छ त्यो के हो, अब्जेक्ट। सबैले यसमा कहाँको बारेमा कुरा गर्छ, त्यहाँको बारेमा कुरा गरेको छ, सो के हो त यो, देयर चाहिँ अब्जेक्ट भयो। ओके, जस्तो म खान्छु, म खान्छु, आई इट। यसमा कुनै अब्जेक्ट छ त छैन, सिम्पल वाक्य, म खान्छु, आई इट। तर तपाईँले म बर्गर खान्छु भनेर बोल्नु पर्यो भने आई इट बर्गर। सब्जेक्टले कसको बारेमा कुरा गर्यो त, यसमा चाहिँ बर्गरको बारेमा। म खान्छु होइन, के खान्छु त, बर्गर। यसमा बर्गर के हो, अब्जेक्ट हो। ओके, जुन कुरा चाहिँ सब्जेक्टले, जसमाथि काम हुन्छ होइन, त्यो पनि के हो, अब्जेक्ट हो। जुन कुरा सब्जेक्टले गर्छ त्यो पनि के हुन्छ त, अब्जेक्ट हुन्छ। सो आई इट, म खान्छु, कुनै अब्जेक्ट छैन यो वाक्यमा, तर तपाईँले बोल्नु पर्यो म बर्गर खान्छु, आई इट बर्गर। यसमा चाहिँ सब्जेक्टले बर्गरको बारेमा कुरा गर्दैछ, सो यसमा के भयो, बर्गर चाहिँ अब्जेक्ट भयो। ओके, ओके, केही अब्जेक्टको बारेमा कुरा गरौँ हामीले। आई भनेको म, यसको अब्जेक्ट के हुन्छ, मी, जुन लास्टमा आउँछ। ओके, वी भनेको हामी, अस। यु भनेको तिमी, तपाईँ, यसको अब्जेक्ट भनेको रूपमा आयो भने के हुन्छ त, यु नै हुन्छ, जुन लास्टमा आउँछ। ओके, दे, तिनीहरू, उनीहरू, यसको के हुन्छ, देम। हि भनेको ऊ, हिम। सी भनेको तिनी, उनी, हर। इक्जाम्पल हेरौँ, उनीहरूले उसलाई जिस्काउँछन् भयो, दे टिज हिम। हिको यसको के हुन्छ, अब्जेक्टको रूपमा काम गर्दाखेरि चाहिँ हिम हुन्छ, उसलाई भन्दाखेरि चाहिँ। ओके, उनीहरूले उसलाई जिस्काउँछन्, टिज भनेको जिस्काउनु। ओके, अथवा दे भनेको तिनीहरू, उनीहरू हो। ओके, उनीहरूले अथवा तिनीहरूले उसलाई जिस्काउँछन्, दे टिज हिम। हिम के हो, हिको अब्जेक्टिभ फर्म हो। ओके, अब्जेक्टिभ रूप हो यसको चाहिँ, हिम। जस्तै सीको हर, अब उनीहरूले तिनलाई जिस्काउँछन् अथवा उनलाई जिस्काउँछन् भन्दाखेरि चाहिँ के हुन्थ्यो त, दे टिज हर, दे टिज हर हुन्थ्यो। हर वाक्यको लास्टमा आउँछ, हिम वाक्यको लास्टमा, देम, यिनी मी, अस, यु, देम, हिम, हर, यी के हुन् त, अब्जेक्ट हुन्, जुन सब्जेक्टले चाहिँ कसको बारेमा कुरा गरेको छ त्यो चाहिँ लास्टमा आउने भयो। ओके,
जस्तो आई, हुई, यु, दे, हि, सी भनेको त सब्जेक्ट रूपमा जुन अगाडि वाक्य स्टार्ट गर्दा आउने भयो भने चाहिँ मी, अस, यु, देम, हिम, हर भनेको अब्जेक्टिभ रूप हुने चाहिँ। ओके, जस्तो इक्जाम्पल हेरौँ हामीले होइन। अब उनीहरूले तिमीलाई जिस्काउँछन् भन्दाखेरि चाहिँ के हुन्थ्यो त, दे टेज यु हुन्थ्यो होइन। सो इक्जाम्पल हेरौँ, उसले मलाई बोलायो, ही कल्ड मी। ही सब्जेक्ट हो, बोलाउनु भनेको कल्ड, कल्ड सेकेन्ड फर्म युज भएको छ, बोलायो बोलाइसकेको छ भन्ने कुरा भयो होइन। मी भनेको मलाई, जुन अब्जेक्टिभ, आईको अब्जेक्टिभ के हो त, मी मलाई। ही कल्ड मी, म तिमीलाई पढाउँछु, आई टिच यु, आई टिच यु, म तिमीलाई पढाउँछु, आई टिच यु। ओके, तिमीले उसलाई पराजित गर्यौ, यु डिफिटेड हिम, यु डिफिटेड हिम, तिमीले उसलाई पराजित गर्यौ, यु डिफिटेड हिम। ओके, कसलाई त, सब्जेक्टले कसको बारेमा, कसलाई पराजित गर्यो त, उसलाई, उसलाई भनेको के हो त, हिम। ओके, यु डिफिटेड हिम। ओके गाइज, आजको लागि यति नै। आई होप तपाईँलाई यो भिडियो मन परेको छ, तपाईँले यसबाट पनि केही कुरा सिक्नु भएको छ होला। तपाईँले एकचोटि सिक्नु भएन, एकचोटि तपाईँलाई याद गर्न गाह्रो भयो, तपाईँले बुझ्नु भएन भने यसलाई रिपिटेड गरेर हेर्नुहोस्। जति तपाईँ रिपिट गरेर हेर्नुहुन्छ तपाईँ त्यति बुझ्दै जानुहुन्छ। ओके, र तपाईँ आफूले पनि वाक्य बनाउने सब्जेक्ट प्लस भर्ब प्लस अब्जेक्ट लगाएर चाहिँ तपाईँले वाक्य बनाउने कोसिस गर्नुहोस्, ट्राई गर्नुहोस् होइन। जब तपाईँ ट्राई गर्नुहुन्छ, बोल्ने प्र्याक्टिस गर्नुहुन्छ, बिस्तारै बिस्तारै तपाईँलाई सजिलो हुँदै जान्छ। ओके, सो तपाईँलाई यो भिडियो मन परेको भए प्लिज लाइक, कमेन्ट एन्ड सेयर दिस भिडियो। थ्याङ्क्स फर वाचिङ दिस भिडियो। ओके।